राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना विषयमा बिहिबार कान्तिपुर राष्ट्रिय दैनिकले लेखेको समाचारका विषयमा ध्यानाकर्षण भएको भन्दै एउटा लामो फेसबुक स्टाटस लेखेका छन्। बिहिबार कान्तिपुर राष्ट्रिय दैनिकले आफ्नो पहिलो पृष्ठमा रविको फास्ट्र्याक सात दिने बोलपत्र गरेर ठेक्का शीर्षकमा समाचार लेखेको थियो। कान्तिपुर राष्ट्रिय दैनिकले पहिलो पृष्ठमा लेखेको थियो, राष्ट्रिय परिचय पत्रमा संकलित वैयक्तिक र जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीले पाएको छ। एउटा विदेशी कम्पनीको नेपाली एजेन्टलाई यस्तो इजाजत दिने निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भएको तेस्रो दिन थालेर उनको बहिर्गमनको अघिल्लो दिन सकिएको हो। यो समाचार कान्तिपुर राष्ट्रिय दैनिकले लेखेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो फेसबुक स्टाटसमा लेखेका छन्। ध्यानाकर्षण कान्तिपुर दैनिकमा आज 30 चैत 2079 प्रकाशित रविको फास्ट्र्याक सात दिने बोलपत्र गरेर ठेक्का शीर्षकको समाचारमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। समाचारमा भनिए जस्तो अवस्था नभएको तथ्य समाचारले नै स्पष्ट पारेको छ। समाचारमा पुस 13 निजी कम्पनीलाई नागरिकका वैयक्तिक तथा जैविक विवरण प्रमाणीकरण गर्न निजी कम्पनीलाई जिम्मा दिने कार्यविधि मन्त्रीस्तरीय निर्णयबाट स्वीकृत भएको लेखिएको छ। सोही समाचारमा गृहमन्त्रीका रूपमा मेरो शपथ ग्रहण पुस 11 भएको भनिएको छ। पुस 11 शपथपछि सोही साँझ पदभार ग्रहण गर्दा कञ्चनपुरकी किशोरी निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने विषयमा पहिलो निर्णय म आफैले लेख्न लगाई हस्ताक्षर गरेको थिएँ। त्यसबाहेकका अन्य काम कारबाही म मन्त्री भएर आउनुभन्दा अघि मन्त्रालयको नियमित प्रक्रियाअनुसार नै भइरहेको थियो। त्यो कार्यविधि पनि मैले गृह मन्त्रालयको कार्यभार सम्हाल्नु अघि नै मन्त्रालयमा तयार भएर तर्जुमाका लागि पेश भएको तथ्य मन्त्रालयका जो कसैलाई सोद्धा पनि हुन्छ। संयोगले म गएपछि कार्यविधि स्वीकृत भएको अवस्था हो। मेरो ठाउँमा अरू कोही भएको भए पनि प्रक्रियागत रूपमा अघि बढेको काम यसै गरी स्वीकृत हुन्थ्यो। म गृहमन्त्री हुनुभन्दा अघि तयार भएको कार्यविधिबारे मन्त्रालयका कर्मचारीले मलाई ब्रिफ गरेपछि यसलाई अगाडि बढाउन मेरो हस्ताक्षर गरिएको हो। यस सम्बन्धमा मैले कुनै उचित अनुचित चासो लिए नलिएको तथ्य सम्बन्धित कर्मचारीलाई सोद्धा हुन्छ। कार्यविधि स्वीकृत गर्दा सम्बन्धित विभागीय प्रमुखको ब्रिफिङलाई आधार मान्नु र विश्वास गर्नुपर्ने नै हुन्छ। मलाई गरिएको ब्रिफिङ अनुसार राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सङ्कलन गरेको विवरणलाई एकीकृत सार्वजनिक सेवासँग जोड्न सकिएको छैन। राष्ट्रिय परिचय पत्रको प्रयोग केवल राहदानीका लागि विवरण भेरिफिकेसन गर्ने बाहेक अन्यत्र हुन सकेको छैन। कतै प्रयोगमा नआउने यो राष्ट्रिय परिचय पत्र नै किन आवश्यक पर्यो भन्ने सम्मका प्रश्न उठेका छन्। राहदानी र राष्ट्रिय परिचय पत्रको लागि घन्टौँको लाइन लाग्नुपर्ने अवस्थाको अन्त्य गर्न मैले गरेको प्रयास जगजाहेरै छ। राष्ट्रिय परिचय पत्र र राहदानी प्राप्त गर्न नागरिकहरूले पाएको शास्ति र त्यत्रो शास्तिपछि प्राप्त गरेको राष्ट्रिय परिचय पत्रका प्रयोजनविहीनता कुनै पनि असल शासकीय प्रबन्धको लक्षण होइन। त्यसैले राष्ट्रिय परिचय पत्रको सार्वजनिक सेवासँग आबद्धता गर्नुपर्थ्यो गर्नुपर्दछ, यसमा कसैको विमति हुन सक्दैन। राष्ट्रिय परिचय पत्रलाई अन्य सार्वजनिक सेवासँग आबद्ध गर्दै छिटो छरितो सेवा प्रवाह गर्न, सार्वजनिक सेवाको लागत घटाउन, सेवाग्राहीलाई शास्ति दिने अवस्थाको अन्त्य गर्न र सेवाग्राहीको वैयक्तिक विवरण आवश्यक पर्ने स्थानमा सम्बन्धित सार्वजनिक निकायले यथार्थ विवरण प्राप्त गर्न अवस्था सृजना गर्नका लागि पर्याप्त सुरक्षाका उपायहरू अपनाई डाटा सेयरिङ गर्नुपर्दछ। त्यसको लागि डाटा सेयरिङ प्लेटफर्म र कार्यविधि आवश्यक पर्दछ। मलाई गरिएको ब्रिफिङ अनुसार सोही प्रयोजनका लागि नागरिकको विवरण प्रमाणीकरण एवं अन्तर प्रणाली आबद्धता सम्बन्धी कार्यविधि 2079 स्वीकृत गरिएको हो। इच्छुकले हेर्न सक्नुहुनेछ। प्रचलित कानुनले विभागीय मन्त्रीलाई दिएको अधिकार बमोजिम उक्त कार्यविधि स्वीकृत गरिएको हो। सात दिनको म्याद राखेर बोलपत्र आह्वान गरिएको विषय पक्कै पनि प्रचलित सार्वजनिक खरिद ऐन र नियमावलीसँग मिलेको देखिएको छैन। तर ध्यान दिनुपर्ने कुरा के हो भने कुनै पनि सार्वजनिक खरिदको विषय सम्बन्धित विभागले प्रचलित सार्वजनिक खरिद ऐन तथा नियमावलीलाई टेकेर गर्ने हो, प्रक्रियागत व्यवस्थाका लागि तयार गरिएको कार्यविधिलाई टेकेर गर्ने होइन।
मैले स्वीकृत गरेको सोही कार्यविधिको दफा 33 मा यस कार्यविधिमा भएका व्यवस्था प्रचलित कानूनसँग बाजिएको हदसम्म प्रचलित कानूनमा भएको व्यवस्था नै लागू हुनेछ भन्ने व्यवस्था छ। त्यसैले कार्यविधिलाई टेकेर सार्वजनिक खरिद ऐन मिचियो भन्ने कुरा तर्कसङ्गत देखियो कि देखिएन छर्लङ्गै छ। कुनै पनि खरिद प्रक्रियामा बिओक्यू तयार गर्ने, बोलपत्र आह्वान गर्ने, बोलपत्र आह्वानको म्याद कति राख्ने, योग्यता मूल्याङ्कन, छनौट र इजाजत प्रदान गर्ने काम सम्बन्धित विभागको हो। खरिद प्रक्रियामा लेखा उत्तरदायी अधिकारीले प्रचलित कानुनको पालना भए नभएको सुनिश्चित गरेर अगाडि बढाउने हो। यस्तो विषय गृहमन्त्री स्तरीयले गर्ने निर्णय नै होइन, न यसबारे गृहमन्त्री जानकार नै हुन्छन्। यसमा समेत मलाई मुछिनु उपनिर्वाचन अगाडि नियतवश बदमासीको प्रयासका रूपमा मैले लिएको छु। अधिकार प्राप्त निकायले यो विषयमा छानबिन गरे मेरो सधैँ सहयोग नै हुनेछ। समाचारमा राष्ट्रिय परिचय पत्रको वैयक्तिक र जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीको नेपाली एजेन्टलाई दिएको भनेर उक्त कम्पनीलाई म गृहमन्त्री हुँदा मात्रै भित्राइएको जसरी प्रचार गरिएको छ। जबकि यो समाचारपछि मैले मेरो टिमलाई खोज्न लगाउँदा एडभान्टेज इन्टरनेसनल नामको यो कम्पनीले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा कयौँ ठेक्काहरू अघिल्लो गृहमन्त्रीको कार्यकालमै पाएको देखिन्छ। केही विवरणहरू तलको फोटोमा हेर्नुहोला। सार्वजनिक रूपमा उपलब्ध यी विवरणहरू जो कसैले पनि रुजु गर्न सक्छन्। उपनिर्वाचनको अगाडि उम्मेद्वार विशेषलाई लक्षित गरी नियोजित रूपमा भ्रामक सूचना सम्प्रेषण गर्ने यस्तो प्रयासलाई मतदाताले राम्रैसँग बुझ्ने र आगामी वैशाख 10 गते मतपत्र मार्फत यसको जवाफ दिने अपेक्षा मैले गरेको छु। कृपया यस्तो प्रयास फेरि पनि गर्दै गर्नुहोला, यसले मलाई सहयोग नै हुनेछ। म एउटा कुरा तपाईँलाई के भन्छु भने जुन प्रेस मिट यहाँ गरियो त्यो प्रेस मिटमा तपाईँहरू सबैसँगै हुनुहुन्थ्यो, त्यो सम्पूर्ण कुराहरूमध्ये त्यहाँ मैले त्यति मात्र कुरा त भनेको थिइनँ, एन्टायर कुराहरू भन्दै जाने क्रममा थियो एउटा कुरा। र अर्को कुरा के हुन्छ भने कुनै पनि विषयका विकृतिहरूमा विरुद्ध भएका कुराहरूलाई उजागर गर्ने सिलसिलामा हिजो मैले भनेका कुराहरूलाई आज मलाई प्रश्न गरिएको छ भन्ने कुरामा मैले कहिले आपत्ति जनाएको छु। र तर न्यारेटिभ बिल्ड गर्ने कुरामा, लभिङ गर्ने कुरामा के आम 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 नागर आम कसले भनेर प्रश्न गर्न नपाउने भनेर प्रश्न गरेर मैले कुन अहिले तपाईँले गरिरहेको त प्रश्नै हो नि। म दिँदैछु तर तपाईँले अर्को प्रश्न गरिदिनु भयो, म तपाईँलाई दिँदैछु। एउटा कुरा के हुन्छ भने जब तपाईँले प्रश्न दिनु गर्नुहुन्छ जवाफ त मैले नै दिने होला नि, होइन र त्यो प्रश्न त्यो जवाफ त मैले गरेको छैन, मैले गरेको छैन के गरेर एउटा कुरा तपाईँलाई म बताउँ अनि त्यसलाई चाहिँ होसियारी गर। त्यो चाहिँ प्रश्नभन्दा टाढा छ, त्यो चाहिँ प्रश्नभन्दै टाढा, आलोचनै टाढा। मैले आफूले भोगेका कुराहरू, आफूमाथि भएका कुराहरू मैले मसँग त केही अधिकार रहन्छ होला नि बताउने। कानुनी उपचारमा एउटा कुरा मैले जे जुन प्रश्न आयो त्यतिखेर त्यो प्रश्नको जवाफ दिने हो, त्यो प्रश्नको जवाफ तपाईँहरूसँग अगाडि बसेर दिएको छु। अहिले तपाईँ पत्रकार हुनुहुन्छ तर तपाईँ आक्रोश पोखिरहनु भएको छ, किन छैन भन्ने हामीलाई त्यसो भन्ने कहिले भन्ने त्यो आक्रोश पाइँदैन। सुन्नुहोस् न एउटा कुरा तपाईँ मलाई खुसी लाग्यो, एउटा कुरा मलाई एउटा कुरा के खुसी लाग्यो भने ठिक छ अब यस्तो हुन्छ ठिक छ। मैले तपाईँलाई माने तपाईँको कुरा मैले माने मैले महसुस गरेका कुरा मैले भन्ने हो, तपाईँले महसुस गर्नुभएको कुरा जसरी अहिले भन्नुभयो मैले पनि तपाईँले अहिले महसुस गरेर बोले जसै गरी आफूले महसुस गरेको कुरा बताएको थिएँ। त्यतिखेर मैले तपाईँले इन्टायर त्यसलाई आक्रोशको रूपमा लिनुभयो तर त्यो भित्र पिस त्यसलाई एक सर्टमा हेर्नुभयो भने त्यो चाहिँ मिडियाप्रतिको आक्रोशमा देख्नुभयो, त्यहाँभित्र पनि केही चिज त रहेछन् भन्ने कुरा त एउटा डिस्कसन तको विषय त बन्यो नि त। मैले त्यसलाई क्यारी गर्दै लगेर मैले आफ्नो कुराहरू राखेँ, स्पष्ट राखेँ। त्यसले त्यस एक सेकेन्ड यसलाई सवाल जवाब भन्दा पनि मलाई हुन्छ ल मेरो सर ल त्यसको मूल जड तपाईँ हो भनेर तपाईँले भन्नुभयो, मूल जड सूत्रपात तपाईँले गर्नुभयो,
जेल प्रसाद आचार्य को मैन पावर कंपनी देखा दिन पर्यटन मैं मेरे प्रश्न को जवाब नदिने अभी मैं क्वेश्चन सोधे तैयार मैं गाली करने तीत तो भन्न पर्यटन तो नलेखने मीडिया कोई छाइन मैं अच्छे देखा दिन लोकतन्त्र को जिम्मेवारी तपाईको मात्र होइन हामी पनि हो लोकतन्त्र में मानेर भोटिंग आएको दल हो सर चान्छु नि खेल्नु लोकतन्त्र को ठेक्का तपाईले मात्र चाहिँ लिनु भएन भन्नु होला हामीले पनि हामीलाई पनि छ तपाईले आक्रोश गर्नुभयो मैले यति कुरा बताए अघि भर्खरै भन्ला मुद्दा सुन्नुस् न मुद्दा अब तपाईले आन्सरै दिनुपर्ने अर्को प्रश्न गर्नुहुन्छ मैले के भनेको भने मुद्दै हाल्ने सुनै सुन्नुहुन्न तपाईले अनि के मजा आयो त सुन्दिनु न रिसाइरहनु भएको छ प्लिज सर सुन्दिनुस् न त सुनिदिनुस् न सर सुनिदिनुहुन्छ सुनिदिनुस् न ल अघि भर्खरै कुरा अघि भर्खरै एउटा अनलाइनमा के न्युज आयो भने रवि लामिछानेले ढाका कुमार श्रेष्ठसँग एक्लै भेटे भनेर भने मैले देखेकै पनि छैन उहाँलाई म सिधा आफ्नो कोठामा आएँ त्यहीँ हुँदाहुँदै प्रचलित मिडिया अब यति धेरै भेटेँ मैले गरौँ के हस् तपाईँको सल्लाह हस् अब तपाईँको तपाईँको सल्लाहलाई मैले हस् तपाईँको सुझावलाई म मनन गरेर आगामी दिनमा म त्यसरी नै बढ्ने कोसिस गर्छु यहाँलाई धेरै धेरै धन्यवाद म पनि सचिनुपर्छ त्यो मलाई थाहा छ म सचिने कोसिस गर्छु